दर्शकबिन तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गतको टी टकमा प्रवेश गर्दैछौँ। अब हामी शिक्षित समुदाय सर्वाङ्गीण समृद्धिको एउटा मेरुदण्ड बन्न सक्दछ। त्यसैले शिक्षा क्षेत्र अलि बढी महत्त्वमा रहने भएकाले आजको बसाइलाई त्यही विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि मैले आज शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वलाई आजको अतिथिको रूपमा निम्ता गरेको छु। 17 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। अहिले चाहिँ बागेश्वरी क्याम्पस प्रमुख हुनुहुन्छ शिशिर कुमार शर्मा आजको हाम्रो अतिथि। स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदमै ठिक छ। शिक्षाको सर्वाङ्गीण विकास भएपछि मात्रै देशको समग्र समृद्धिको एउटा चाहिँ आधार तयार हुन्छ भनिन्छ। यो विषयमा एकछिनमा प्रवेश गरौँला। यो शिक्षण पेसामा 17 वर्ष हुनुहुन्छ देखि संलग्न हुनुहुन्छ। त्योभन्दा अगाडि त्यो 17 वर्षभन्दा अगाडिका 20 वर्षलाई सम्झिने हो भने त्यो बेलाको शिक्षामा तपाईँको रुचि, अध्ययनमा रुचि, अहिले त अध्यापन गरिरहनु भएको छ, कस्तो थियो? कहाँ भयो त्यो अध्ययनको आरम्भ? बाल्यकाल कहाँ हुर्कियो? त्यहाँबाट सुरु गरौँ। पक्कै पनि म दाङ जिल्लामा जन्मेको। दाङको साबिकको लक्ष्मीपुर गाविस वार्ड नम्बर 4 डाँडा गाउँमा आजभन्दा झन्डै 41 वर्ष अगाडि माता सुशीला शर्मा र पिता प्रेम प्रकाश शर्माको 2 सन्तानमध्ये ज्येष्ठ सुपुत्रको रूपमा मेरो जन्म भएको थियो र बाल्यकाल मेरो दाङमा नै बितेको हो। शिक्षा दीक्षाको सन्दर्भमा कुरा गर्ने हो भने स्कुलिङ म 1 क्लास पढिनँ, 2 क्लासमा एकैपटक भर्ना भएको। 2, 3, 4 दाङकै श्री गोरक्ष रत्ननाथ निमावि भन्ने थियो चौघेरा दाङमा, त्यहाँ पढेँ। 5 क्लास पढ्न बुवाको जागिरको सिलसिलामा कोहलपुरकै त्रिमाविमा 5 क्लास पढेँ र पुनः 6 क्लास पढ्नका लागि दाङको पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय भरतपुर दाङमा अध्ययन गरेँ। 6 देखि 10 क्लाससम्म मेरो एसएलसी त्यहीँबाट हो र इन्टरमिडिएट लेभल मैले दाङको महेन्द्र बहुमुखी क्याम्पसबाटै सम्पन्न गरेँ। ब्याचलर रत्नराज्य लक्ष्मी क्याम्पस काठमाडौँबाट गरेँ र मास्टर्स डिग्री मेरो सिडिपिएस टियु किर्तिपुरबाट सम्पन्न गरेँ। यसरी बुवा जागिरे हुनुहुन्छ, त्यो जागिरकै सिलसिलामा यहाँ आयो भन्नुभयो भनेको पढ्नका लागि त्यस्तो अभाव समस्या झेल्नुपर्ने स्थिति चाहिँ भएन तपाईँलाई? सामान्यतया अब हाम्रो मध्यमवर्गीय परिवार हो। मध्यमवर्गीय परिवारका पीडाहरू त रहने नै भए, त्यो बाहेक एकदमै पीडा भन्ने कुरा पनि भएन र सम्पन्नता भनेर के हो सम्पन्नता त्यतातिर पनि आफूले रुचि राखिन अथवा त्यो चाहना भएन। जे छ त्यसैमा रमाएर यहाँसम्म आउन सफल भइयो भन्ने मलाई लाग्छ। त्यो बेलाका तपाईँका साथीहरूको प्रगति उहाँहरूले गरिराख्नुभएका अहिले पछिल्लो समयको गतिविधि हेर्दा अनि आफूलाई आफ्नो जिन्दगीप्रति फर्केर हेर्दा चाहिँ मैले यो चिज नगरेर यो गरेको भए चाहिँ म यस्तो हुँदो रहेछु भन्ने खालको आत्मग्लानी हुने खालको कुनै इभेन्ट छन् त्यस्ता? त्यस्तो पनि ठ्याक्क मलाई लाग्दैन। तर के चाहिँ हो भन्नुहुन्छ भने मान्छेलाई कुन दौरानले कहाँनिर ल्याउँछ भन्ने कुरा चाहिँ यकिन नहुँदो रहेछ जिन्दगी भोगाइका क्रममा। रुचि एकातिर भए पनि परिस्थितिले मान्छेलाई अर्कोतिर डाइभर्ट गर्न पनि बाध्य बनाउँदो रहेछ। अब अध्ययनकै सिलसिलामा कुरा गर्ने हो भने म विद्यार्थी कालमा अब्बल विद्यार्थी नै हो, किनभने 9 क्लाससम्म पढ्दा म कहिले पनि दोस्रो भइनँ, प्रथम नै भएँ। 10 क्लासमा आउँदा अघि मैले भनेको कुरा त्यहाँनिर केही ब्रेक लाग्यो र मैले चाहे जस्तो नतिजा हासिल गर्न सकिनँ एसएलसीमा। त्यो कारण के थियो? त्यो इफेक्टिभ अब त्यसको कारण के थियो भन्नुहुन्छ भने मेरो स्वास्थ्य स्थिति पनि त्यति बेला अलिकति बिग्रियो र त्यो बिग्रिएको स्वास्थ्य स्थितिको कारणले गर्दा पढाइलाई अलिकति मेरो ह्याम्पर गर्यो र मैले चाहेको नतिजा हासिल गर्न सकिनँ। मैले त्यहाँनिर अहिले तपाईँले प्रश्न चाहिँ किन खडा गरेको हो भने अहिले पछिल्लो समय तपाईँले अध्यापन गराइरहेको क्याम्पसको छेउछाउमा भएका अरू स्कुलहरूलाई पनि तपाईँ हेर्नुहुन्छ होला।
7-8 क्लास 8-9 क्लास 10 क्लाससम्म खास गरी अलिकता अभिभावकको भूमिका हुँदाहुँदै पनि नियन्त्रणमा रहँदै पनि यो अन्य बाह्य वातावरणीय प्रभावका कारणले गर्दा प्रविधिसँगको एट्याचमेन्ट लगायत अन्य कारणले गर्दा त्यो गतिबाट अलिकता बाहिर जान खोजेको जस्तो अथवा कन्ट्रोलमा नरहेको जस्तो टिनेजको त्यो अवस्था हुने भएका कारणले गर्दा तपाईँको अवस्था चाहिँ के थियो त्यो जान्नका लागि चाहिँ मैले त्यो बेलामा पनि डिसिप्लिन नै थिए है, आउट अफ ट्र्याक त्यसरी गएन। तर हजुरले भन्नु खोजे जस्तो फेरि के हुन्छ भन्नुहुन्छ भने बच्चापनमा अलिअलि छकछके अलिअलि बदमासी स्वाभाविक छ के त्यो नहुने हो भने मान्छेले प्रगति पनि गर्न सक्दैन भन्ने लाग्छ मलाई। त्यो हिसाबले केही त्यस्तो चुलबुलेपन देखिन्थ्यो हामीमा, नदेखिने कुरा पनि होइन। कहिले क्लास बन्द गर्ने कुराहरू होइन, साथीभाइसँग लागेर कहिले सिनेमा हेर्न जाने कुराहरू, कहिले पौडी खेल्न जाने कुराहरू हुन्थ्यो। ठ्याक्कै डेटिङ नै जाने भन्ने त्यस्तो त हुँदैन थियो होला। अब त्यो बेलामा अलिकति अहिलेको जस्तो वातावरण सायद थिएन भन्ने लाग्छ, किन त्यति खुकुलो पनि थिएन र उमेरको कारणले आकर्षण हुनु एउटा पाटो रह्यो भने पनि हामी त्यसरी खुलेर त्यो कुरालाई व्यक्त गर्न सकिएन। र डेटिङ जाने भन्ने त एकदमै परको कुरा थियो, त्यो सोच्न पनि सकिँदैन थियो। हामीले त्यो कुरालाई अलिक टाढै नै राख्यौँ भन्ने लाग्छ। अब यो बेलासम्ममा जस्तो त्यो इन्टरमिडिएट लेभलसम्म अध्ययन गर्दाखेरि चाहिँ क्लासको टप लेभलको विद्यार्थी चाहिँ खास गरी सबैको रोजाइको पात्र एउटा बन्छ नै कि नोटसोटको हेल्प होला भन्ने हिसाबले होस् चाहे जेसुकै कुराले होस् सबैको एउटा आकर्षणको केन्द्रमा परेको हुन्छ। तपाईलाई यो टु बी अनेस्ट है भन्न मन लाग्छ यदि भने चाहिँ सेयर गरिदिनु होला, अन्यथा नगर्दा पनि केही फरक पर्दैन कि प्रेममा आउने खालको त्यो बेला त चिठी लेख्ने जमाना थियो। ट्यालेन्ट विद्यार्थीलाई त अवश्य पनि 2-4वटा चिठी आयो होला, केही स्मरण गर्नुहुन्छ ती घटनाहरू? यस्तो छ, मैले भने नि अघि हाम्रो सामाजिक परिवेशको कारणले गर्दाखेरि पनि तत्कालीन अवस्थामा त्यो कुराहरू हामीले हुँदो रहेछ के, हजुरले भन्नुभएको कुरा हुँदो रहेछ। तर मनमा नै राख्ने बढी थियो के, मनमा नै नोट लिएको बेलामा नोटको भित्रपट्टि चिठी हालेर पठाइदिने त्यस्तो खालको भयो कि भएन? त्यो भएन। तर पछि थाहा भयो कि हामी अब जस्तै ब्याचलर पढ्ने भइसकेपछि मास्टर्स पढ्ने भइसकेपछि त्यति बेलाका साथीभाइहरूसँग घुलमिल हुने क्रममा अनि त्यसपछि उनीहरूले भनेको कुराहरू सुन्ने हो भने त्यो रहेछ, ममा पनि थियो होइन, त्यो कुरा ममा पनि थियो। मैले भने नि आकर्षण स्वाभाविक छ र साथीहरूमा पनि त्यो महिला साथीहरूमा पनि त्यो कुरा रहेछ। त्यति बेला हामीले एक्सप्रेस गर्न सकेनौँ, तर पछि थाहा पाइयो। थाहा पाउँदा अहिले यसो सम्झेर हेर्ने हो भने त्यो विगततिर फर्केर हेर्ने हो भने त्यो नोस्टाल्जियातिर जाने हो भने रमाइलो लाग्छ। पोस्टकार्ड बरु यसो गरियो नि त, नयाँ वर्ष आउँदा पोस्टकार्ड पठाउने, ग्रिटिङ्सहरू पठाउने चलन हुन्थ्यो। पठाउन चाहेर पनि पठाउन नसकेको कुरा चाहिँ मसँग छ। ओके अब त्यो चाहिँ अहिले सुनाइहाल्नु भयो भने फेरि म्यामले अहिले हेरिराख्नु भयो होला, हामीलाई अलि अप्ठ्यारो पर्ला। ठिक छ, केही पर्दैन, किन भन्दा त्यो कुराहरू त स्वाभाविक छ। कतिपय कुरा नभएका कुराहरू पनि आउन सक्छन् नि। ल अब हामी शिक्षा क्षेत्रतर्फ प्रवेश गरौँ। त्योभन्दा अगाडि अघि यो प्रसङ्ग टुङ्गाइदिइहालौँ अनि यो पढाइको सिलसिलामा तपाईँ मास्टर्स ट्युबाट गरे भन्नुभयो, यो विवाह चाहिँ कति बेला जोडिन्छ तपाईँको जीवनमा? मैले मास्टर्स सकाएर 2061 सालमा भागेश्वरी क्याम्पस जोइन गरिसकेपछि मेरो विवाह चाहिँ 2063 सालको फागुनमा विवाह भएको हो। 27 वर्षको उमेरमा विवाह गरेँ र अहिलेसम्म भनौँ न 14 वर्ष कम्प्लिट भएर 15मा हाम्रो वैवाहिक जीवन प्रवेश गर्ने चरणमा छ। कतिको खुसी सन्तुष्ट अघि भने जस्तो एकदम बेला भन्न नसकेर पछुतो भएको कारणले गर्दा अहिले कुनै त्यस्तो समस्या हुने त्यस्तो त छैन नि? एकदमै टु बी अनेस्ट सोध्नु भएको छ, टु बी अनेस्ट नै भन्नुपर्छ। मेरो विवाह अघि हजुरले सोध्नु भएको जस्तै विवाह लभ कम अरेन्ज म्यारेज नै हो कि हो। अहिले एक छोरा र एक छोरी छन्। हामी मजाले एउटा सानो परिवार, सुखी परिवारकै जीवन जिइराखेको अवस्था छ। ओके, अब विषयवस्तु तपाईँको शिक्षा क्षेत्रसँग सम्बन्धित भएको कारणले गर्दा त्यतातर्फ प्रवेश गरौँ। निकै लामो यो 17 वर्षको अध्यापन अनुभव छ तपाईँसँग। यो अनुभवका दौरान तपाईँले देखेका विद्यार्थीका स्वभावहरूलाई 1, 2, 3 भनेर चित्रण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? पहिलो बुदामा चाहिँ के चाहिँ पर्छ? अब विद्यार्थीको स्वभावको कुरा गर्ने हो भने अब उमेरगत स्वभाव एउटा पाटो रह्यो हुन्छ नै, मैले अघि पनि भनेको थिएँ। अब अब्बल विद्यार्थी, मध्यम विद्यार्थी र निम्न अथवा तल्लो अलिकति कम बुझ्ने खालको विद्यार्थीहरू नै हुने गर्छन्। अब त्यसमा पनि वातावरण हामीले दिन सक्यौँ भने, त्यो विद्यार्थीलाई अलिकति मोटिभेट गर्न सक्यौँ भने र प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको उनीहरूमा त्यो खालको मनोभावनाको जागृत गराउन सक्यौँ भने
गर्न सक्छ, नसक्ने होइन। र फेरि के छ भन्नुहुन्छ भने इन्डिभिजुअल ट्यालेन्ट भन्ने कुरा कतिपय विद्यार्थीहरूले अब काउन्सिलिङ, गुड काउन्सिलिङ नपाएर पनि आफ्नो क्षमता कता छ, कहाँ जानुपर्ने हो भन्ने नबुझेर नथाहा पाएर पनि अब परम्परागत रूपमै साथीहरूको लहलैमै लागेर शिक्षालाई अब हामीले गर्नुपर्छ, जबरजस्ती गर्नुपर्छ भन्दाखेरि पनि उनीहरूले चाहेको एचिभमेन्ट हासिल गर्न नसकेको अवस्था। मैले यहीँनिर तपाईँलाई जोड्न खोजेको जस्तो यो मैले अघि पनि वातावरणको प्रभावको कुरा गरिराखेको थिएँ। जस्तो केही विद्यार्थीहरू अघि तपाईँले भने जस्तो मैले कमर्स पढेँ भने मेरो साथीले पनि कमर्स पढ्नुपर्छ अथवा मैले पढेँ हिँड्न त मेरो साथी जाउँ, यसले एउटा खालको गुणस्तरीयतामा कमी ल्याएको होला अथवा तपाईँले भने जस्तो कि आफ्नो ट्यालेन्ट केमा छ त्यो चिन्न नसकेर यो चिनाउने चाहिँ कसले गरिदिनुपर्छ खास त्यो खालको इन्भाइरोमेन्ट कहाँनिर त्यो एक्सेस चाहिँ कहाँनिर पुगेन, कसले चाहिँ त्यो कुरा सम्झाइदिनु पर्ने हो र विद्यार्थीलाई ट्र्याकमा ल्याउन अथवा त्यो नराम्रो बाटोमा नजाओस् अथवा उसको लक्ष्य र उसको ट्यालेन्ट चाहिँ मिट गरोस् भनेर चाहिँ कहाँनिर भयो त्यो पहिलो दायित्व मैले देखेको परिवारकै हो, परिवारकै हो। किन भन्दा काउन्सिलिङ गर्दा सन्तान कतातिर रुचि राख्छ, कुन विषयमा रुचि राख्छ त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यो ख्याल गऱ्यौँ भने अब लजिक छ भने उसको लजिक राम्रो छ, लजिकको पाटो राम्रो छ, तर्क गर्न सक्छ भने उसलाई हामी वकालततिर लाउन सक्छौँ। अथवा अलिकति विज्ञानमा रुचि राख्छ भने विज्ञान पढाउन सक्छौँ। वा व्यापार व्यवसायतिर अलिकति त्यसको रुचि छ, झुकाव छ भने हामीले त्यतातिर पनि मोटिभेट गर्न सक्छौँ। तर त्यो नभइराखेको अवस्था पनि छ के, किन भन्दा फर्स्ट डिभिजन अहिले त डिभिजन छैन, यद्यपि राम्रो ग्रेडिङ ल्याइदियोस् अनि त्यसपछि साइन्स पढोस्, सके पनि नसके पनि मेडिकल लाइनमा जाओस्, इन्जिनियरिङमा जाओस् भन्दाखेरि धेरै विद्यार्थीहरू त्यहाँनिरबाट पछाडि आएको अवस्था पनि छ, चिप्लिनु परेको अवस्था पनि छ। अब अहिलेको ट्रेन्डमा हेर्ने हो भने बजार एरियामा हेर्ने हो भने अलिकति यो वाणिज्य शास्त्रले प्रायोरिटी पाएको अवस्था छ। र त्यसमा पनि विद्यार्थीहरू के गरिरहेको छ भन्दा साथीभाइको लहलैमा लाग्ने होइन, मैले भने गार्जेनले पनि दिनुपर्छ र अलिकति काउन्सिलिङ हामी स्कुल लेभलमा टिचरहरूको दायित्व पनि रहन्छ। माथि आइसकेपछि पनि हामीले त्यो विद्यार्थीलाई काउन्सिलिङ गरेर कता छ उसको रुचि त्यो अनुसार मोटिभेट गर्न चाहिँ सक्छौँ। त्यो अलिकति नभइराखेको अवस्था चाहिँ छ है। शिक्षाको गुणस्तरको कुरा गर्ने हो भने तपाईँहरूको पाटोबाट कमजोरी कहीँ स्वीकार्नुहुन्छ? निकै जटिल प्रश्न सोध्नुभयो। किन भन्दा भूमिकाको हिसाबले शिक्षकको भूमिका अहम रहन्छ शिक्षालाई अगाडि डोर्याउने सन्दर्भमा। किन भन्दाखेरि मेरुदण्ड नै शिक्षाको र गुणस्तर खस्किने सवालमा मैले खस्किने कुरा गरेको छैन है, गुणस्तरको सवालमा त्यही त गुणस्तर मेन्टेन गर्ने अथवा त्यसलाई खस्काउने सवालमा अथवा खस्किने सवालमा टिचर पनि त्यसबाट प्रत्यक्ष त भाग्न टाढा जान चाहिँ मिल्दैन। किनभने सफलता विद्यार्थीको सफलतालाई चाहिँ हामीले मेरो सफलता हो, हाम्रो सफलता हो, शिक्षण संस्थाको सफलता हो वा शिक्षकको सफलता हो भनेर चाहिँ ग्र्याब गर्न खोज्ने, क्रेडिट लिन खोज्ने। तर असफलतालाई पनि विद्यार्थीलाई मात्रै दोष दिएर अथवा विद्यार्थीको गार्जेनलाई मात्रै दोष दिएर हामी पन्छिन चाहिँ मिल्दैन। हामीले त्यो जस अपजस दुवै कुरालाई लिनुपर्छ। भूमिका एकदमै शिक्षकको भूमिका छ। अब यो अघि तपाईँले सुरुवातमै खास गरी क्रिटिसिजमतिर मान्छेको त्यो डाइभर्ट भइहाल्छ माइन्ड अटोमेटिकली। मैले त्यो भूमिका चाहिँ कतिको स्वीकार्नुहुन्छ तपाईँ भनेर सोधा थिएँ। तपाईँले यो नकारात्मक कुरालाई ठ्याक्क उठाउनु भयो। त्यहीँनिरबाट सुरु गरौँ। अब के कुराहरूले गर्दा चाहिँ शैक्षिक गुणस्तर चाहिँ तपाईँ आफू एउटा क्याम्पसको प्रमुख भएका नाताले गर्दा गुणस्तरमा कम्प्रोमाइज गरेको कुरालाई स्वीकार्न सकिन्छ यदि भने के कुराले गर्दा चाहिँ हामी कम्प्रोमाइज गरिरहेका छौँ? अब गुणस्तरकै सवालमा कुरा गर्ने हो भने मैले जहिले पनि भन्छु क्या, क्वान्टिटी र क्वालिटीलाई हामीले सँगसँगै लाँदाखेरि शिक्षक विद्यार्थी रेसियो मिल्नुपर्ने हुन्छ शिक्षण संस्थामा। त्यो कुरा नै हामी कहाँ अभाव छ के। शिक्षक र विद्यार्थीको रेसियो नमिल्दाखेरि भनेको दरबन्दी अनुसार शिक्षकको विद्यार्थी सङ्ख्या अनुसार शिक्षकहरूको अभाव अथवा एकजना शिक्षकले 80, 90, 100 जना विद्यार्थीलाई पनि हेर्नुपर्ने अवस्था आयो भने त समस्या त रहन्छ नि। सबै विद्यार्थीलाई त्यसरी हेर्न सकिँदैन। त्यो विद्यालय तहमा पनि छ, हामी कहाँ पनि छ। त्यो शिक्षक रेसियो विद्यार्थी रेसियो मिल्नै पर्छ। र पूर्वाधारहरू शिक्षण संस्थाका पूर्वाधारहरू एकदमै वेल फर्निस्ड चाहिँ हुनुपर्छ अथवा जति सक्ने हो हामीले मेन्टेन गर्नुपर्छ। पुस्तकालयका कुराहरू होला, विद्यार्थीलाई अब चमेना गृहका कुराहरू होला। किनभने कलेज जाउँ जान पायो हुन्थ्यो, छुट्यो कि मेरो भन्ने लेक्चर डेलिभरीका हाम्रा कुराहरू ती सबै कुराहरू जोडेर आउँछन्। त्यो कुराहरूलाई हामीले म्यानेज गर्न सक्यौँ भने
पक्कै पनि गुणस्तर सुधारिन्छ। त्यही भएर मैले अघि जोड्न खोजेको कुरा त्यही हो, क्वालिटी र क्वान्टिटीमा सँगसँगै लानका लागि चुनौती छ। त्यो चुनौतीलाई हामीले फेस गर्नुपर्छ, गरे पनि छौँ। तर त्यसका लागि दरबन्दी सङ्ख्या चाहिँ चाहिन्छ। दुईवटा कुरा तपाईँले पोइन्ट आउट गर्नुभयो। तपाईँ अहिले क्याम्पस प्रमुख भएर जिम्मेवारी सम्हालिरहेको करिब 5 वर्ष पुग्दैछ भन्नुभयो है। यो बिचमा तपाईँलाई पनि व्यक्तिगत रूपमा केही समस्याहरू सिर्जना भयो होला, अध्यापन गर्ने सवालमा विद्यार्थीले हाम्रो पढाइ भएन भनेर टेबलमा आएर अगाडि धर्ना पनि दिनुभयो होला, गुनासो पनि पोख्नु भयो होला। ती समस्याहरू कस्ता कस्ता आए तपाईँको क्याम्पसमा? यो एउटा प्रतिनिधिमूलक क्याम्पस मात्रै यस्ता सबै क्याम्पसहरूमा समस्या लगभग उस्तै हो। ती समस्याको चित्रण गरौँ न, तपाईँको क्याम्पसमा विद्यार्थीहरूले तपाईँको अगाडि राखेका समस्याहरू, अनि पछि हामी चाहिँ तपाईँले त्यसलाई कसरी सम्बोधन गर्नुभयो त्यहाँ जाउँला। अब पुस्तकालयको कुराहरू उठिहाल्छ, हेर्नुहोस् है, पुस्तकालयको कुराहरू उठिहाल्छ। अब हामी कहाँ त सरकारी क्याम्पस भएको कारणले गर्दा फी नोमिनल छ, फीको कुराहरू हामी कहाँ त्यति साह्रो उठ्ने कुराहरू हुँदैन। र मैले अघि उठान गरेको कुराहरू अब शिक्षकको सङ्ख्या कम हुँदाखेरि, जस्तै विद्यार्थी धेरै भयो क्लासमा भने त्यो क्लास म्यानेज गर्ने कुराहरू पनि उठ्छ। ती सबै कुराहरू यस्तै कुराहरू हो शिक्षण संस्थाहरूमा उठ्ने कुराहरू। त्यसलाई कसरी म्यानेज गर्नुभयो 5 वर्षको? अब त्यसलाई के छ भन्नुहुन्छ भने हाम्रो स्रोत साधनले भ्याएसम्म, किन भन्दा बाटो देखाउने कुरा हो, स्रोत साधनले भ्याएसम्म अब पुस्तकालयमा पुस्तकहरू विद्यार्थीले खोज्छ भने एटलिस्ट 20% 25% पुस्तकहरू एभाइलेबल हुने पुस्तकहरू खोज्नका लागि अब स्रोत साधन जुटाउने कुराहरू हैन, रिसोर्स जुटाउने कुराहरू, त्यो कुराहरू त भइ नै हाल्यो। त्यसपछि अब शिक्षकहरूको कमीका कुराहरूलाई अथवा भनौँ न क्लास म्यानेज गर्ने कुराहरूलाई पनि शिक्षक साथीहरूसँग बसेर छलफल गरेर अब आवश्यकता हो भने अब त्यति बेला त हामी कहाँ अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने सञ्चालक समिति पनि हुन्थ्यो त्यति बेला, अहिले त छैन। त्यो सञ्चालक समितिसँग बसेर पनि त्यो कुराहरू डिल गरियो। शिक्षकहरू थप्नुपर्ने छ भने आंशिक शिक्षकहरू राखेर भए पनि त्यसलाई चाहिँ म्यानेज गरियो। पर्याप्त, मैले अघि पनि भने स्वीकार्नुपर्छ, पर्याप्त चाहे जस्तो हुन नसके पनि विद्यार्थीहरूका मागलाई सम्बोधन गर्ने पाटोमा अनवरत लागि परेको र लागि पर्ने पनि हाम्रो दायित्व पनि हो। ओके, म सम्मान गर्छु समग्र शिक्षकहरू जसले त्यो शिक्षाको ज्योति भनौँ न छरेर चाहिँ विद्यार्थीहरूको सुनौलो भविष्यको एउटा मार्ग चित्र प्रस्तुत गरिदिनुहुन्छ। उहाँहरूप्रति मेरो नमन छ। यद्यपि केही गुनासाहरू चाहिँ आइरहेका हुन्छन्, कडा टिप्पणीहरू कटाक्षहरू भइरहेका हुन्छन्। जस्तो खास गरी एउटै शिक्षकले 3-4वटा विद्यालयमा चाहिँ पिरियड लिन भ्याउने, त्यसले गर्दा गुणस्तर सामुदायिक विद्यालयको अलिक खस्केको हो कि भन्ने खालका कुराहरू पनि आउँछन्। यसप्रति तपाईँको बुझाइ कस्तो छ? यो एकदमै राम्रो कुरा उठाउनु भएको छ। किन भन्दा शिक्षकका दृष्टिकोणले पनि, शिक्षकले पनि त्यो कुरो नहोस् भन्ने नै चाहन्छ हैन। आम मानिसहरूले पनि त्यो कुरालाई हटाउनु पाए हुन्थ्यो भन्ने चाहिरहेको छ। तर बाध्यता के छ भन्नुहुन्छ भने एउटा शिक्षक एउटा ठाउँमा 2 पिरियड 3 पिरियड मात्रै पढाएर बसेर उसको रोजीरोटी नचल्ने भयो। ऊ सस्टेन हुन सक्ने अवस्था सक्दैन, सस्टेन हुन सक्दैन, सर्भाइभ हुन सक्दैन। नसकिसकेपछि उसले बाध्यतावश पनि के गर्नुपर्छ भन्दाखेरि अन्य शिक्षण संस्थाहरू पनि चाहनुपर्छ अथवा दौड्नुपर्छ। त्यो कुरालाई अहिले समाजले अथवा भनौँ न आम मानिसहरूले कटाक्षको रूपमा हेलमेट टिचरै भनेर पनि म त्यो वर्ड उच्चारण गर्न नचाहेको आरोप लाउने गरेको छ। तर त्यो बाध्यता हो, हेर्नुहोस्, त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ। त्यो बाध्यता हो। त्यो बाध्यतालाई हटाउनका लागि त फुल टाइम टिचरको व्यवस्थापन गर्नुपर्छ र फुल टाइम टिचर व्यवस्थापन गरिसकेपछि त्यो कुराहरू त मिनिमाइज आफसे आफ हुन्छ, हुनु पनि पर्छ। जस्तो त्यहीँनिर पनि तपाईँ केही शब्द सापट्टि लिने हो भने एकजना शिक्षक बाध्यता हो हेलमेट पहिरिनु, किन भन्दा ट्राफिक नियमको पनि पालना गर्नु पर्यो, अर्को स्कुलको पनि पिरियड भेटाउनु पर्यो, आफू पनि सर्भाइभ हुनु पर्यो तपाईँले भनेअनुसार। अब त्यही शिक्षकले पढाउने एउटा प्राइभेट स्कुलको नतिजा र त्यही विषय शिक्षकको एउटा सरकारी विद्यालयको नतिजाको कुरा त फरक आउँछ नि। त्यसलाई चाहिँ कसरी हेर्ने? त्यो त बाध्यता भयो कि सबै विद्यालयमा पढाउनु पर्यो, आफ्नो पिरियड हो जहाँ पनि पढ्नु पर्यो। तर सरकारी र निजी विद्यालय अथवा संस्थागत र सामुदायिक विद्यालयको नतिजाको कुरा मेरो नितान्त व्यक्तिगत अनुभव मात्रै अथवा व्यक्तिगत कुरा मात्रै सेयर गर्छु है। निजी विचार हुनसक्छ यो। ओके, किन भन्नुहुन्छ भने मलाई लाग्छ के भन्नुहुन्छ भने जहाँ लगानी हुन्छ नि त्यहाँ माया हुन्छ। मैले अघि पनि सुरुमै पनि उठान गरेको थिएँ, गार्जेनको भूमिकाको बारेमा कुरा गर्ने हो भने हामीले प्राइभेट स्कुलहरूमा के गर्छौँ भन्दा लगानी लगाउँछौँ, छोराछोरीप्रति माया हुन्छ, केयर गर्छौँ। केयर गरिसकेपछि त्यसको परिणाम त्यहाँनिर देखिन्छ। र सरकारी विद्यालय अथवा सरकारी कलेजहरूमा हामीले पठायौँ भने लगानी थोरै छ।
वा सुन्ने प्राय छ। लगानी कम भइसकेपछि त्यसको माया कम भएको हो कि गार्जेनलाई, अथवा विद्यालयका भरमा मात्रै हामीले छोडिदियौँ भने अनि त्यसबाट कसरी आउन सक्छ। मैले आफै पनि विचार गर्छु, घरमा केटाकेटी छ, म त हेर्छु नि साँझ गएर केटाकेटीले के गर्यो, पढ्यो कि पढेन हेर्छु नि। त्यही कुरा गार्जेनले हेरिदिने हो भने, सरकारी स्कुलमा पढाए पनि अथवा कलेजहरूमा पढाए पनि गार्जेनले हेरिदिने हो भने त्यो बच्चालाई अलिकति गर्नुपर्छ है मैले भन्ने एउटा उत्प्रेरणा पनि जाग्छ। र अनि स्कुलहरूमा पढाइ हुन्छ कि हुँदैन गार्जेनले थाहा पाउनुहुन्छ नि त, त्यो भयो भने हेर्नुभयो भने। अनि त्यसपछि विद्यालयप्रति गार्जेनले पनि केयर गर्नुभयो भने भूमिका, अनि त्यसपछि विद्यालय अथवा कलेज, त्यहाँको प्रशासन, त्यहाँको टिचर सम्पूर्णलाई गर्नुपर्छ भन्ने प्रेसर पनि पर्छ क्या। यहाँनिर अलिकति ल्याकिङ छ कि भन्ने मलाई लाग्छ। त्यो मेरो भोगायो। किन भन्दा विगतमा हेर्ने हो भने म पनि सरकारी विद्यालयको प्रोडक्ट, अहिले पनि दावाका साथ भन्न सक्छु, धेरै डक्टरहरू अझै हेर्ने हो भने, धेरै इन्जिनियर अझै हेर्ने हो भने, धेरै सञ्चारकर्मी अझै हेर्ने हो भने, धेरै सफल व्यवसायीहरू हेर्ने हो भने, इन्टरप्रिनरहरू हेर्ने हो भने तपाईँको सरकारी विद्यालयकै प्रोडक्ट छ विगतमा हेर्ने हो भने। किन थियो त भन्दा त्यहाँनिर के थियो भन्दा गार्जेनले कमसेकम पनि हेरिदिनु हुन्थ्यो, अथवा पढ्नुपर्छ है मेरो छोराले भन्ने पनि थियो। अहिले के भइदियो भन्दा गार्जेन पनि व्यस्त भयो कि अभिभावक पनि अलिकति व्यस्त भयो। अनि व्यस्त भइसकेपछि अलिकति हामीलाई यो मोबाइलहरूले पनि बिगारेछ। हामी पनि आफै मोबाइलहरूमा व्यस्त हुने, छोराछोरीलाई नहेर्ने हो भने त उसले के गरिरहेको छ, कता गइरहेको छ, अथवा पैसा मात्रै दियो, उसको आवश्यकताहरू मात्रै परिपूर्ति गरिदियो भने त कुन बाटोमा लागेछ भन्ने कुरा हामीले हेर्दैनौँ नि त। नहेरिसकेपछि त्यसबाट आशा गरेको आशातीत रिजल्ट प्राप्त गर्नु त गाह्रो हुन्छ। एउटा शिक्षक र विद्यालयले मात्रै विद्यार्थीको भविष्यको निर्धारण अथवा त्यसको राइट ट्र्याक या रङ ट्र्याकलाई मात्रै जज गर्न सक्छ भन्ने कुरा चाहिँ मान्न तयार छैन कोही पनि। हो, एकदमै अभिभावकीय भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। अभिभावक, शिक्षक, विद्यार्थी, यो तिनवटा भनेको त एउटा चाहिँ ट्रायङ्गल हो कि। यसबाट मात्रै आशा गरेको परिणाम हामीले ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। अब अभिभावकहरूले पनि हेरिदिने र फिडब्याक दिनुपर्छ, हामीले फिडब्याक दिनुपर्छ। अब केही पोलिसीका कुरा गरौँ र अलिकता चिन्तन अनि त्यो सकारात्मक हुन्छ नि, पोजिटिभ भाइब्स आउने खालको कुरा पनि गरौँ। जस्तो यो निजी र आवासीय अनि संस्थागत यो सरकारी विद्यालयहरूप्रतिको तुलना नगरिकन त्यो लेभलमा पुग्नका लागि यिनी गर्नुपर्छ तपाईँले भन्नु नै भयो। त्यसलाई अलिकता पोलिसीले पनि असर पारेको छ कतै केही? पोलिसीको प्रभाव त्यति साह्रो छैन। किन भन्नुहुन्छ भने अब पोलिसीकै कुरा गर्ने हो भने त निजीमा पोलिसीले त्यति साह्रो छुँदैन क्या, व्यवसाय गर्न दिएको जस्तो मात्रै छ। अब पोलिसीगत कुराहरू हेर्ने हो भने अथवा राज्यको लगानीगत कुराहरू हेर्ने हो भने त सरकारी सामुदायिकमै राम्रो छ। तर अघि हजुरले भने जस्तै परिणामको कुरा हेर्ने हो भने अब फेरि निजीमा आयो भने यो हामी के हो भन्दा निजीहरूलाई सर्भाइभ गर्नलाई पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो। हामी बाँचिएकै त छ भन्ने हिसाबले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर पोलिसी इम्प्लिमेन्टेसनको पाटोमा कमी हो भन्ने लाग्छ कि मलाई। पोलिसी चाहिँ गभर्मेन्ट सेक्टर लगानी भएका क्षेत्रहरूमा चाहिँ इम्प्लिमेन्टेसनको पाटो कमजोर हो। सरकारी काम कहिले जाला घाम जस्तो अलिअलि त्यो पनि छ, अलिअलि त्यो पनि छ, सुधार्नुपर्छ। प्राइभेट स्कुलहरूले पनि नेपालको शैक्षिक क्षेत्रलाई उल्लेख्य योगदान दिइरहनु भएको छ। यो यसको अर्थ हामी बहस गरिरहँदा प्राइभेट स्कुलहरूप्रतिको हाम्रो कुनै पनि दृष्टिकोण, भिजन अथवा क्रिटिसाइज होइन, खालि सामुदायिक विद्यालयलाई सोसरह बनाउनका लागि के चाहिँ गर्नुपर्छ भन्ने विषयसँग केन्द्रित रहेर हामी छलफल गरिराखेका छौँ। पोलिसीको कुरा भइ नै हाल्यो। अहिले चाहिँ अब पोलिटिकल इन्भाइरोमेन्टले त त्यति साह्रो असर गरेको छैन होला है हजुरको क्याम्पसमा? पोलिटिकल इन्भाइरोमेन्टले असर अहिले ठ्याक्कै यो समयमा चाहिँ गरेको छैन है। राजनीतिक आबद्धता विद्यालयभित्र सङ्गठन खोल्नका लागि जुन गतिविधि सञ्चालन गरिन्छ यसले अध्यापनको पाटोलाई कतिको डिस्टर्ब गरेको अनुभूति गर्नुहुन्छ कहिलेकाहीँ? त्यहाँनिर पनि मेरो निजी विचार है। ओके, निजी विचार म के भन्छु भन्दा विगतमा त हजुरको के थियो भन्नुहुन्छ भने यो विद्यालय अथवा कलेजहरू अथवा विद्यार्थी पोलिटिक्स भनेको, स्टुडेन्ट पोलिटिक्स भनेको एउटा बाध्यता पनि थियो। राज्यका गतिविधिहरूलाई वाच गर्ने अथवा नियन्त्रण गर्नका लागि एउटा बाध्यता पनि थियो होला। भूमिका अहिले फेरिएको छ। हामी आन्दोलनमा मात्रै विद्यार्थीलाई परिचालन गर्ने, केन्द्रित गर्ने भन्दा पनि उनीहरूलाई एउटा प्लेटफर्म चाहिन्छ, प्लेटफर्म चाहिँ दिने, तर रचनात्मक रूपमा उनीहरूको क्षमता अभिवृद्धि गर्ने हिसाबले, लिडरसिप डेभलप गर्ने हिसाबले त्यो पोलिटिक्सलाई केन्द्रित गऱ्यौँ भने त्यसले नराम्रो गर्दैन। तर हामीले
पोलिटिक्सको नाताले शिक्षकले पोलिटिक्स गर्ने, विद्यार्थीले पोलिटिक्स गर्ने र एउटा पोलिटिक्स गर्नेले अर्को पोलिटिक्स गर्नेलाई त्यही आँखाले जज गर्ने हो भने चाहिँ त्यहाँबाट राम्रो नतिजा चाहिँ हासिल गर्नु यो दुई तीनवटा कुरा ठ्याक्कै तपाईँले निकालिहाल्नु। जस्तो तपाईँ एउटा पात्र, तपाईँलाई मात्र नभनौँ कि कुनै एउटा शिक्षकको प्राइभेट स्कुलमा लगानी भनौँ न, आफ्नो छोरा चाहिँ त्यता पढ्नुपर्ने, यिनी कुराले पनि हामी हाम्रै पेसालाई त्यति सम्मान गरिरहेको छैनौँ कि भन्ने खालको केही उदाहरण भेट्नुहुन्छ तपाईँले? त्यस्तो लाग्छ तपाईँले? त्यस्तो ठ्याक्कै छैन, त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन। तपाईँले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने आफूले पढाउने स्कुलमा त्यो शिक्षकले आफ्नो छोराछोरी पढाउँदैन, त्यो किन होला भन्दा भनिसकेपछि आफूलाई पनि विश्वास गरेन भन्ने कुरा होला, त्यहाँनिर पनि अलिकति बाध्यता होला। यो के छ भन्नुहुन्छ भने सोही कल्चर भयो कि हाम्रो, देखावटी कल्चर भएको कारणले गर्दाखेरि पनि एकजनाले मात्रै गर्नु खोज्दाखेरि त्यसलाई अलिकति मान्छेले खिसिटिउरी गर्ने हो कि भनेर त्यो खालको चाहिँ आत्मविश्वास आफूमा राख्न नसके हो कि हामीले भन्ने चाहिँ हो। तर ठ्याक्कै त्यही कुराले चाहिँ प्रभाव पारेकै हो भन्ने मलाई लाग्छ। अनि राजनीतिक दलको क्रियाशील सदस्य भएर सङ्गठन विस्तारमा आबद्ध भएका केही शिक्षकहरूका समाचार पनि पढ्नुपर्छ, दुःखका कुरा, यस्तो कतै भेटाउनु भएको छ? न्युजहरूमा आएको मैले भेटाएको छु। अब त्यो कुराहरू उहाँहरूले नै जवाफ दिने कुराहरू हो, निजी विचार पनि राख्न सकिन्छ अहिले राखेन मैले। अनि त्यसपछि राजनीतिक आबद्धताको कुरा गरिहाल्यौँ। त्यसपछि अनि अर्को विषय चाहिँ केही सामुदायिक विद्यालयहरूले विद्यार्थीलाई पढाउँदै कमाउँदै गरेर विद्यार्थी आकर्षण गरिराखेको, उनीहरू पढ्छन् कमाउँछन् त्यही पैसाले चाहिँ फेरि पढ्छन्, त्यो गरिराखेका केही उदाहरणहरू हामीले समाचारमा पढ्न पाइराखेका छौँ। केही विद्यालयहरू अरू कुरामा चाहिँ देखासिकी हुने हो, यस्ता कुराहरूमा चाहिँ सामुदायिक विद्यालयहरूले किन चाहिँ सिको गर्न सक्दैनन् होला? राम्रो गर्ने सन्दर्भमा प्रतिस्पर्धाकै सन्दर्भ जोड्न खोज्नु भयो हो। राम्रो कुराहरूलाई हामीले हेरेर त्यो लेभलमा म पुग्नुपर्छ भन्ने सोच प्रशासनमा बस्ने व्यक्तिहरूले राख्नुपर्छ। अब होला विभिन्न कमजोरीहरू अथवा बाध्यताहरू होला, किन भन्दाखेरि आर्थिक अभावको कुराहरू पनि होला, विद्यार्थीलाई आकर्षण गर्ने एउटा बाटो पनि त हो नि। यो बर्दियामा पनि एउटा विद्यालय त्यस्तै मैले सुनेको छु, न्युजहरूमा हेरेको छु होइन। त्यो हुन्छ, गरेको अवस्था छ, त्यसलाई त्यसरी लान सक्यो भने त फार बेटर, एकदमै राम्रो हो। तर विभिन्न कारणहरू भने ल्याकिङहरू छ कि, जस्तै बजेटका कुराहरू छ, सोच हुँदाहुँदै पनि त्यसलाई प्लानिङ हुँदाहुँदै पनि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सन्दर्भमा धेरै चुनौतीहरू फेस गर्नुपर्ने भएको हुनाले र लिडरसिप पनि के छ भन्नुहुन्छ भने प्रेसरमा हुन्छ। प्रेसरमा भएको कारणले गर्दाखेरि उसले आफूले सोचेका सबै कुराहरू कतिपय अवस्थामा लागू नगर्न सके पनि होला, त्यो कुराहरू छ। अब तपाईँले यो 5 वर्ष बिताइरहँदा क्याम्पस प्रमुखका नाताले हजुर अब चाहिँ यो 5 वर्षमा समीक्षा गर्ने हो भने तपाईँको कार्यकाल तपाईँका निम्ति कतिको उपलब्धिमूलक रह्यो र यो 5 वर्षमा पनि गर्न नसकेको यो चिज चाहिँ छ, म यो चाहिँ गर्न बाँकी छ, म गर्दैछु भन्ने केही छ त्यस्तो? यो अहिले ठ्याक्क विद्यालयसँग सम्बन्धित मात्रै है? बागेश्वरी क्याम्पस र त्योसँग सम्बन्धित रहेर मेरो व्यक्तिगत कार्य समयको सन्दर्भमा कुरा गर्ने हो भने मेरो कार्यदक्षताको सन्दर्भमा मेरै मुखबाट भन्नुभन्दा आम समुदायले भनिदिएको राम्रो हुने, तर पनि म के भन्छु भन्दा भोगाइकै सन्दर्भमा कुरा गर्ने हो भने बागेश्वरी क्याम्पसको इतिहासमा पनि जानुपर्ने हुन्छ। हिजो 7 जना विद्यार्थीहरू लिएर एउटा प्राइभेट क्याम्पसको रूपमा स्थापना भएको नेपालगञ्जमा यो क्याम्पस 48 सालमा भएको क्याम्पस कोवलपुरमा आइसकेपछि पब्लिक क्याम्पसको रूपमा धेरै वर्षसम्म 49, 50, 51 झन्डै 25-26 वर्षसम्म पब्लिक क्याम्पसकै रूपमा रह्यो र त्यसपछि 75 साल भाद्र 11बाट मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा कन्स्टिट्युन्ट क्याम्पसको रूपमा यो क्याम्पस स्थापना भयो। संयोग मान्नुपर्छ, म दुईटै त्रिभुवन विश्वविद्यालयको पब्लिक क्याम्पस रहँदै गर्दा बागेश्वरी क्याम्पसको क्याम्पस प्रमुख भएँ र त्यसलाई निरन्तरता दिँदै मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अहिलेसम्म बरकरार राखेको छ क्याम्पस प्रमुखको रूपमा। त्यो हिसाबले हेर्दाखेरि मैले के भन्छु भन्दा बागेश्वरी क्याम्पसको एउटा प्याराडाइम सिफ्ट भएको छ। हिजो हामीलाई सस्टेन गर्नका लागि, सर्भाइभ गर्नका लागि मात्रै एउटा चुनौती हुन्थ्यो। अब हामी बल्ल के गर्यौँ भन्दा प्रतिस्पर्धाको युगमा प्रवेश गरेका छौँ। प्रतिस्पर्धा यस अर्थमा कि बागेश्वरी क्याम्पस अथवा यो कोवलपुरको क्याम्पस भनिसकेपछि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सम्पूर्ण यो 17वटा आङ्गिक कलेज स्कुलहरू छन्, त्यो सबैसँग
प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ क्वालिटीका सन्दर्भमा कुरा गर्ने हो। आफ्नै क्याम्पस आङ्गिक क्याम्पसहरूभित्र भित्र बाहिर पनि अरू क्याम्पसहरू अरूसँग पनि छ। अब त्रिभुवन विश्वविद्यालयका प्राइभेट क्याम्पसहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने उत्तिकै छ। र अहिले के भयो भन्नुहुन्छ भने हामी म्यान पावरहरू पनि हिजो पब्लिक रहँदै गर्दाखेरि एउटा खालको सजिलो व्यवस्थाबाट हामी माथि जान सक्थ्यौँ भने अहिले त्यो अवस्था रहेन। किन भन्दा हामीले आफ्नो क्वालिटीलाई आफ्नो क्षमतालाई विस्तार गर्नै पर्छ। त्यो भनेको अध्ययनको कार्यलाई पनि हामीले बढाउनु पर्ने हुन्छ, लेखनको कार्यलाई हामीले बढाउनु पर्ने हुन्छ। यी सबै कुराहरू गर्न सक्यौँ भने बल्ल हाम्रो व्यक्तित्व विकासको पाटो जान्छ। अनि हामी त्यहाँ कार्यरत जनशक्तिको पनि प्रतिस्पर्धाको युग सुरु भयो र हाम्रो पनि वास्तविक प्रतिस्पर्धाको युग सुरु भयो। भने यी दुईटै कुराहरूले गर्दाखेरि मैले के देख्छु भन्दा हिजोको बागेश्वरी क्याम्पस अब रहेन। हामी अब सुरुवाती छौँ तर अवस्था चाहिँ एकदमै फेरिएर गएको। त्यसलाई एउटा उपलब्धिको रूपमा लिनुहुन्छ एकदमै ठुलो। त्यो मेरो कार्यकालको मैले अघि नै भने संयोग पनि हुनसक्छ होइन। त्यो समयमा म आउनु भने संयोग पनि हुनसक्छ। त्यो संयोग पनि हो र नेतृत्व पनि होला। त्यो अभागी मलाई प्राप्त भएको छ, त्यसमा म गर्व गर्छु। अरू पनि होला नि त्यस्ता उपलब्धिहरू तपाईँकै कार्यकालमा थुप्रै? अब यस्तो छ, विद्यार्थी भर्नाको सन्दर्भमा कुरा गर्ने अथवा विद्यार्थीहरूको इनरोलमेन्टको सन्दर्भमा कुरा गर्ने हो भने त्यो पनि विकास भएको छ। प्रोग्रामकै सन्दर्भमा कुरा गर्ने हो भने मैले मेरो कार्यकालमा 2वटा मास्टर लेभलको प्रोग्रामहरू पनि थप गरेका छु। रिजल्ट हेर्ने हो भने रिजल्ट पनि बिस्तारै ग्रो अप भएको अवस्था छ। हामीले सोचे जस्तो माथि एकैचोटि जान सके ड्रास्टिक चेन्ज ल्याउन सकेका छैन, मैले स्वीकार्नुपर्छ। तर ग्रेजुअल्ली भए पनि त्यो चेन्ज चाहिँ देखा परेको छ। त्यो मैले अघि पनि भने आम जनसमुदायले पनि त्यो कुरालाई फिल गर्नुभएको होला, त्यो मलाई लाग्छ। त्यो पनि सफलता हो भन्ने ठान्छु। यही बिचमा यही 5 वर्षको पिरियड बिताइरहँदाखेरि चाहिँ मैले यो चाहिँ गर्न मन थियो मलाई यो क्याम्पसकै सन्दर्भमा है। अरू जिन्दगीको समग्र कुराहरू चाहिँ बाँकी छ, फेरि हामी गर्छौँ नै। यो क्याम्पसकै सन्दर्भमा चाहिँ मलाई यो काम चाहिँ गर्न मन थियो भनेर अलिकता रिग्रेट फिल भएको, गर्न नभ्याएको अथवा अब गर्ने पाइपलाइनमा रहेको कुरा चाहिँ के छ त्यस्तो? मैले गर्नै पर्ने र गर्छु भनेर आएको एउटा काम हो। मैले इमान्दारिताका साथ स्वीकार्नुपर्छ त्यो। किन भन्दा सफलतालाई मात्रै लिने, आफूले गर्न नसकेको कुरालाई छोड्ने मेरो बानी छैन। एउटा के छ भन्नुहुन्छ भने यो शैक्षिक संस्थालाई क्वालिटी एक्रिडिटेसनमा लाने अथवा क्युएमा लाने भन्ने सोच एउटा प्लानिङका साथ म 5 वर्ष अगाडि क्याम्पस प्रमुख हुँदै गर्दा त्यो सोच थियो। कामको सुरुवात थालनी पनि भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यहाँनिर त्यो कामलाई अहिले अगाडि बढाउन सकिएको अवस्था छैन र त्यसमा चाहिँ मलाई अहिले पनि खिन्नता लाग्छ। यो गर्न पाए हुन्थ्यो, मैले सकिराखेको छैन भन्ने कुरामा चाहिँ मलाई अहिले पनि खिन्नता हुन्छ। त्यो कता नमजा लाग्छ त्यो कुरालाई चाहिँ। केन्द्रीय क्याम्पसको हल्लाहरू पनि आइरहन्छन्, कता सरुवा गर्ने कुराहरू पनि आए, क्याम्पस प्रमुखहरूको राजीनामाको कुरा पनि आए। तपाईँहरूको क्याम्पसको भनौँ न मध्यपश्चिमाञ्चल विश्वविद्यालयको त्यसको प्रभाव तपाईँको क्याम्पससम्म परेको छ कि छैन? छिट्टाहरू त्यसको बाछिटा हामी कहाँ आइपुगेका छैन है। त्यसको बाछिटा हामी कहाँ आइपुगेका छैन। यद्यपि आङ्गिक क्याम्पसहरूको आफ्नै किसिमको नेचर छ अहिले पनि। केन्द्रीय क्याम्पसहरूमा पदाधिकारीहरू एक किसिमले नियुक्त भएको अवस्था थियो। आङ्गिक क्याम्पसहरूमा मैले अघि पनि अलिकति झल्को चाहिँ त्यहाँनिर दिन खोजेका के थियो भन्दा पब्लिक क्याम्पसमा कार्यरत रहँदै गर्दा, क्याम्पस प्रमुखको रूपमा कार्यरत रहँदै गर्दा त्यही भूमिकालाई एसच जस्ताको तस्तै यहाँनिर ट्रान्सफर भएको अवस्था हो। त्यो भने के हो भन्नुहुन्छ भने अर्को व्यवस्था नभएसम्मका लागि भन्ने नै हो। समायोजनको सिलसिलाको कुरा गर्ने हो भने फुल टर्म चाहिँ क्याम्पसै भनेर त्यसरी भएको थिएन। नत्र सामान्यतया 4 वर्षको पदावधि हो। अब मेरो त त्यहाँ 2टा जोड्ने हो भने 5 वर्ष पुगिसकेको छ। अनि अब यो हामी कहाँ विज्ञापन पनि भएको अवस्था छ। क्याम्पस प्रमुखको लागि विश्वविद्यालयले विज्ञापन पनि गरेको छ। अब विज्ञापनको पाटो पनि छँदैछ। अब फेरि पूर्ण कार्यकालका लागि फेरि क्याम्पस प्रमुख शिशिर कुमार शर्मा भनेर बोर्ड चाहिँ टाँसिन्छ त्यहाँ। त्यसमा मैले रुचि राखिनँ। रुचि यस अर्थमा राखिनँ कि नेतृत्व विकास सबैले गर्न पाउनुपर्छ। एकजना व्यक्तिले मात्रै सबै कुरा लिनुहुन्छ भन्ने सोच मैले नराखेका पनि हो एउटा कुरा। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने म अलिकति भाग्यमानी पनि हो कि भन्ने ठान्छु के। यो उमेरमा आउँदा एउटा क्याम्पस प्रमुख त्यो पनि 5-5 वर्ष चलाइसकिसकेपछि सफलतापूर्वक चलाएपछि फेरि त्यही क्याम्पसमा क्याम्पस प्रमुख हुनुपर्छ वा आफ्नो पढाइको बाटो छ नि त। अघि मैले उठान गरेको थिएँ नि त। त्यो कुरालाई छोडेर अब प्रशासन मात्रै सम्हाल्ने अथवा एडमिनिस्ट्रेटिभ पार्टमा मात्रै जाने हो भने अलिकति पछाडि परिन्छ कि भन्ने पनि मलाई लागेको कारणले अब सकियो भने कमसेकम पनि एडमिनिस्ट्रेटिभ पार्ट त गरियो, अनुभव लियो होइन। त्यो एउटा खुड्किलो हुनसक्छ आगामी दिनको लागि। तर
सँगसँगै हामी एकाडेमिसियनहरूले त एकाडेमिक पार्टलाई पनि अगाडि लानु पर्यो भने अब एमफिल पिएचडीको प्रोग्रामहरू पनि कमसेकम पनि गर्न पाए हुन्थ्यो। भनेको नामको अगाडि डाक्टर थप्नुपर्छ भन्ने सोच छ। अब त्यस कारणले यता क्याम्पस प्रमुखको लोभ चाहिँ भएन। लोभ भन्दा पनि यस्तो हो, आकर्षण भएन भनौँ न, अब लोभ नभनौँ। अहिले चाहिँ कुर्सीको लागि दौडधुप भएका कारणले गर्दा अलिक बढी नै छ नि त देशको समग्र स्थिति हेर्दाखेरि, त्यो कारणले गर्दा लोभै भन्ने शब्द सुइटेबल मानिन थाल्यो। लोभलाई चाहिँ म स्वीकार गरिनँ, किनभने लोभलाई मैले स्वीकार गरिनँ। यो एउटा आकर्षण हो, पदको आकर्षण रहन्छ होइन। तर लोभ भन्ने बित्तिकै त्यहाँनिर के जाग्छ भन्दाखेरि त्यहाँनिर अलिकति कालोपना छ कि भन्ने कुरा जाग्छ। अब यो शिक्षण संस्थामा त्यसरी कालोपना राखेर आउनुहुन्छ भन्ने पनि मलाई लाग्दैन। मैले अघि पनि भने नेतृत्व विकास गर्ने अवसर सबैले पाउनुपर्छ। सबैमा आफ्नो आफ्नो हिडन ट्यालेन्ट छ। मसँग भएको ट्यालेन्टले काम नगरे आउनसक्छ, अर्को मान्छे आउने बित्तिकै त्यसले फेरि आफ्नो ट्यालेन्ट देखाएर अझ माथि लान पनि त सक्नुहुन्छ। त्यो अवसर त पाउनु पर्यो नि। हुन्छ, यहाँको यो विचारका लागि विचारलाई सम्मान गर्दै अब थोरै भोगाईतर्फ जाउँ। एकदमै आँसुलाई तपाईँले कसरी लिनुहुन्छ? आवश्यक छ, जरुरी छ। कति पटक झर्यो नबिर्सिने गरी? अब स्वाभाविक रूपमा कुरा गर्ने हो भने मान्छे म चाहिँ इन्ट्रोभर्ट भएको कारणले त्यसरी देखाइ त हाले छैन। आँसु अलिक कम झर्छ क्या मेरो, कम झर्छ। तर पनि केही केसहरूमा झरेको छ। सम्झिन मिल्छ? अब आफन्त गुमाउनु पर्दाको पीडाहरू छँदैछ होइन। त्यस बाहेक पनि कहिलेकाहीँ आफ्नो गर्दा गर्दै सफल नभएर झर्नु परेको छ कहिले? त्यसरी पीडाबोध मलाई भएको छैन। है? छैन। खुसी, सन्तुष्टि र सफलतालाई कसरी मापन गर्न सकिन्छ? अब अब्स्ट्र्याक्ट कुरा आयो कि होइन, आफ्नो आफ्नो भोगाइको तपाईँको नितान्त व्यक्तिगत भोगाइको कुरा हो। खुसी भन्ने कुरा आफूसँग जे छ त्यसमा खुसी सन्तुष्टि भन्ने कुरा त आफूसँग जे छ त्यसमा हामी सन्तुष्ट रहन सक्यौँ भने खुसी आउँछ। तर सन्तुष्टिको अर्थ यो होइन मानव जाति त्यसरी सन्तुष्ट भएको भए त हामी यहाँसम्म आउँथेनौँ नि। विकासका लागि पनि के छ भन्नुहुन्छ भने अलिकति अतिरिक्त चाहना चाहिँ त्यो राख्नुपर्छ, त्यो सपना राख्नुपर्छ। त्यो राख्यो भने बल्ल हाम्रो विकास हुने हो, प्रगति हुने हो। अब तर एकदमै हुन्छ नि मान्छेमा, मलाई यो भएन त्यो भएन अथवा अर्काको देखेर यस्तो हुन पाए, त्यो चाहिँ लाग्दैन मलाई। भाग्यमा कतिको विश्वास गर्नुहुन्छ? गर्छु, भाग्यमा थोरै थोरै विश्वास गर्छु। अघि पनि भन्नुभयो म भाग्यमानी होला सायद, त्यो एउटा अवसर पनि पर्यो। भाग्यमा विश्वास गर्नुहुन्छ? थोरै गर्छु। मेरो सफलताको पछाडि भाग्यको कि कर्मको? यस्तो छ, मैले बुवालाई पनि त्यहाँनिर सम्झिन चाहेँ। बुवाले पनि के भन्नुहुन्छ भन्दा हामी कहाँ कहिलेकाहीँ डिबेट हुन्छ कि कर्मले भाग्य डोर्याउने कि भाग्यले कर्म डोर्याउने भन्ने कुरा हुन्छ कि। त्योभन्दा बुवाले भाग्यले कर्म डोर्याउँछ हेरकेटा भन्नुहुन्छ। मलाई कहिलेकाहीँ यसो एकान्तमा बसेर सोचेँ भने सायद हो कि त भन्ने पनि लाग्छ। अब यो के हो ठ्याक्कै त बहसको पाटो हुन सक्ला होइन। तर मान्छेको लेखान्त अनुसार कर्म पनि जान्छ कि भन्ने पनि लाग्छ। जाँदा जाँदै जिन्दगीको अन्तिम क्षणसम्म तपाईँले समाजका निम्ति दिने उपहार अथवा के छोडेर चाहिँ योगदान दिने विचार छ? समुदाय, समाज, यस्तो छ, नाम छोड्न सकौँ, नाम छोड्नका लागि काम गर्न सकौँ, काम पनि तपाईँको सम्झिन सक्ने स्मरणीय काम गर्न सकौँ भन्ने सबैलाई लाग्छ। त्यो मलाई पनि लाग्नु स्वाभाविक हो। मलाई लाग्ने के छ भन्नुहुन्छ, म अहिले जुन पेसामा छु त्यो पेसामा आबद्ध रहेर आफ्नो जिन्दगी जिउने सवालमा जहाँसम्म गर्न सक्छु त्यसमा नै कन्टिन्युटी दिन सकेर केही राम्रो छाप आगामी पुस्तालाई, हाम्रो समाजलाई दिन सकेँ भने त्यो नै मेरो लागि मेरो जन्मको सार्थकता ठहर छ कि भन्ने चाहिँ लाग्छ है मलाई। हुन्छ, यो बिहानको समयमा यस्तो चिसोको समय छ है, तल्लो क्षेत्रमा छौँ हामी त, खास गरी तराई मधेसतिर यहाँ उसो कुहिरो बढी छ। त्यो उसो कुहिरोको प्रवाह नगरिकन स्टुडियोसम्म आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो र आफ्नो अनुभूति साट्ने यो समय चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। एकदमै तपाईँ कार्यक्रम प्रस्तुता पुरुषोत्तमजी र नेपाल टेलिभिजन परिवारलाई पनि म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। किन भन्दा व्यक्तिगत भोगाइका कुराहरू त छँदैछन्, त्यस बाहेक पनि हामीले शिक्षण क्षेत्रसँग सम्बन्धित रहेर जुन खालका कुराहरू, अन्तरङ्ग कुराहरू गर्ने मौका दिनुभयो, अवसर दिनुभयो, त्यसका लागि समग्र नेपाल टेलिभिजन परिवार र कार्यक्रम प्रस्तुता तपाईँ पुरुषोत्तम सरलाई पनि एकदमै
हार्दिक हार्दिक आभार धन्यवाद प्रकट गर्दछु। दर्शकवृन्द, मर्निङ मिक्स अन्तर्गतको टी टकको समय सकिएको छ। कार्यक्रमलाई बिट मार्ने बेला भएको छ। कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई पठाउनुहोला भन्दै तपाईँको दिन शुभ रहोस् यही कामनासहित पुरुषोत्तम सापकोटा यो टी टकसँगै मर्निङ मिक्सलाई यिनेर बिट मार्दै आज्ञा माग्छु। नमस्कार।